बैंक तथा वित्तीय संस्थाहरूले अब शेयर बजारमा दीर्घकालीन लगानी गर्नुपर्ने भन्ने विषयमा आज हामीले भिडियो बनाएका छौं। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपाल राष्ट्रिय बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई शेयर खरिद बिक्रीमा कडाई गरेको छ। केन्द्रीय बैंकले एकीकृत निर्देशनमा संशोधन गर्दै बैंक तथा वित्तीय संस्थाहरूलाई 1 वर्षभन्दा लामो अवधिका लागि मात्र शेयर तथा ऋणपत्रमा लगानी गर्नुपर्ने व्यवस्था गराएको हो। निर्देशनमा भनिएको छ, शेयर खरिद गरेको 1 वर्ष पूरा भएपछि लगानी मध्येबाट 1 आर्थिक वर्षमा प्राथमिक पुँजीको 1% रकमसम्म मात्र बिक्री गर्न सक्नेछन्। यद्यपि यसअघि लगानी गरेको भए 2079 असार मसान्तभित्र बिक्री गर्ने नयाँ व्यवस्थाले रोक नलगाएको केन्द्रीय बैंकले जनाएको छ। यस व्यवस्थाले अब बैंक तथा वित्तीय संस्थाहरूले शेयर बजारमा दीर्घकालीन लगानी गर्नुपर्ने भएको छ। शेयर बजारको दिगो विकासका लागि यस प्रावधानले सहयोग गर्ने विश्वास गर्न सकिन्छ। बिक्री गर्दा पनि शेयर बजारलाई व्यापक असर पर्ने गरी बिक्री गर्न नपाइने भएको छ। यस व्यवस्थाले समग्र शेयर बजारकै स्थायित्वमा सकारात्मक भूमिका निर्वाह गर्न सक्नेछन्। बैंकले 1 वर्षभन्दा बढी अवधिका लागि लगानी गर्नुपर्ने भएकाले बजारमा तीव्र उतार चढाव आउने क्रममा पनि सुधार हुने अपेक्षा गर्न सकिन्छ। किनभने शेयर बजारमा बैंक तथा वित्तीय संस्थाहरूको ठूलो लगानी रहेको छ। उनीहरूले नाफा बुक गर्न छिटो किनबेच गर्दा शेयर बजारमा छिटो समयमै तीव्र उतार चढाव आउने भएको थियो। यस व्यवस्थासँगै यो समस्या समाधान गर्न केही हदसम्म सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ। साथै अबदेखि विपन्न वर्ग कर्जामा गणना गर्ने योजनाका लागि बाहेक लघु वित्त संस्थाको शेयरमा लगानी गर्न नपाइने व्यवस्था गरेको छ। यसअघि शेयर खरिद गरेको भए पुस मसान्तभित्र बिक्री गरिसक्नु पर्नेछ। लघु वित्तको शेयर किन्न नपाउने निर्णय गरिए पनि आगामी पुससम्म बिक्री गर्ने समय दिएको छ। लघु वित्तको शेयर भोल्युम कम भएको र पर्याप्त समय दिएकोले यस प्रावधानले पनि दीर्घकालमा खासै असर नपर्ने अनुमान गर्न सकिन्छ। किनभने लघु वित्त कम्पनीहरूको शेयर बजारमा हिस्सा सानो छ। यस्तै शेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति हाम्रो च्यानललाई रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घण्टी बजाउन नबिर्सनुहोला। साथै यस भिडियोलाई एकपल्ट पूरा हेर्नुहोला, एउटा लाइक गर्न नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली शेयर मार्केट लेख्नुहोला। रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घण्टी बजाउन नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली शेयर मार्केट लेख्नुहोला।